नेपाली क्रिकेट टीम का एक सफल खिलाड़ी पारस खड्का तपाईले चिनेको सुनेको र देखेको खिलाड़ी आज हामी सोही खिलाड़ी को विषय में केही कुराकानी गर्नको लागि उपस्थित भएका छौं। पारस खड्काले आफ्नो खेल जीवनबाट बिदा लिएका छन्। उनी अहिले क्यान नेतृत्वमा आउन चाहिरहेका छन्। उनको यो दोस्रो इनिंग्स रहेको छ। पहिलो इनिंग्स ब्याट र बलमा निकै बाहिर पारस खड्का राजनीतिको खेलमा होमिन लागेका छन्। उनी कतिको सफल होलान् र उनी के होला उनको चुनावी माहौलका विषयमा आज हामी चर्चा गर्नको लागि उपस्थित भएका छौं। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले नेपाल क्रिकेट संघ क्यानको बागमती प्रादेशिक संघको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालका सर्वाधिक सफल खेलाडी मानिएका खड्काले बागमती प्रदेशका चार जिल्लाको समर्थन सहित यस प्रदेशको अध्यक्ष पदमा उम्मेदवारी दिन लागेको घोषणा गरे। खड्का काठमाडौँ ललितपुर भक्तपुर र मकवानपुर जिल्ला क्रिकेट संघका अध्यक्षहरूले समर्थन गर्ने घोषणा गरेका छन्। बागमती प्रादेशिक क्रिकेट संघको चुनाव आगामी भदौ 15 गतेका लागि तोकिएको छ। पत्रकार सम्मेलन गर्दै खड्काले आफू बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा उठ्ने औपचारिक रूपमा घोषणा गरे। उनले भने क्रिकेटको प्रादेशिक संरचनालाई बलियो बनाउने आफ्नो लक्ष्य हो। पत्रकार सम्मेलनमा पारससँगै मकवानपुर जिल्लाका अध्यक्ष करण महत्रा छेत्री, काठमाडौँका अध्यक्ष दिवाकर थापा, भक्तपुरका अध्यक्ष मनिष राज पाण्डे र ललितपुरका अध्यक्ष शेखर श्रेष्ठ थिए। खड्काले काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यता लिएपछि क्रिकेट बागमती प्रादेशिक संघको अध्यक्षमा उम्मेदवारी दिन घोषणा गरेका हुन्। चितवन र नुवाकोट क्रिकेट संघको प्रतिनिधिको उपस्थिति भने पत्रकार सम्मेलनमा थिएन। नेपाल क्रिकेट संघ क्याङको केन्द्रीय कार्य समितिको चुनाव आगामी असोज पहिलो सातामा हुने तय रहेको छ। पारस खड्काको यो यात्रा कस्तो होला यसबारेमा पनि हामी पक्कै पनि चर्चा गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। हाम्रो भेट अर्को अपडेटको साथमा हुनेछ। त्यतिन्जेलका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सबैलाई नमस्कार।